यो जुन अहिले हिजोको सुनको घटना घट्यो त्यसमा मेरो संलग्नता म छ भन्ने कहीँ पुष्टि हुन्छ भने म नेपालको कानुन बमोजिम भोग्नुपर्ने सबै सजाय म भोग्न तयार छु. तर जुन किसिमको एउटा अनर्गल प्रचार गरियो त्यो गलत हो. म यो खालको धन्दामा कहिले पनि संलग्न थिएन. व्यक्तिगत रूपमा सोधखोज कहीँबाट पनि भएको छैन, न प्रहरीबाट न कहीँबाट पनि. खालि बिहान आज 6:30 बजेबाट मलाई लगातार फोन आउन थाल्यो साथीभाइहरूको, नयाँ पत्रिकामा यस्तो न्युज आएको छ के हो भनेर. कसैलाई जिज्ञासा पनि भयो होला, कसैलाई साँच्चै नै हो कि पनि भन्ठाने होला होइन. आज 6:30 बजेदेखि कमसेकम 2 दिन से एउटा फोन मैले रिसिभ गरिसकेँ. मैले आज मेरो सबै फोन मैले रिसिभ पनि गरिरहेको छु. फोन अब कसैको रिसिभ नगर्दाखेरि जस्तो नयाँ पत्रिकामा भनेछ मलाई सम्पर्क गर्न खोज्दा सम्पर्क भएन भनेर, त्यसैले म आज सम्पूर्ण साथीभाइहरूको सम्पर्कमा बसेको छु. र मलाई कुनै त्यस्तो पुलिस प्रशासनबाट अहिलेसम्म कुनै सोधपुछ चाहिँ भएको छैन. छैन, मलाई अहिलेसम्म कुनै निकायबाट केही सोधपुछ पनि भएको छैन. उहाँहरूले त सत्य तथ्य उहाँहरूलाई थाहा होला, को संलग्न छ भन्ने कुरा थाहा होला. त्यो कारणले उहाँहरूले त्यो बुझेर नै त कारवाही अगाडि बढाउँछ होला नि त. र मैले अघि भने एउटा कुरा होइन, यसमा मैले मेरो पछाडि यो न्युज आउनुको पछाडि एउटा के हुनसक्छ मैले निकाल के निकालेछु भने, जुन गिरोह जुन ग्याङले यो सामान ल्याएको छ जसको यो सामान हो तिनीहरूलाई डाइभर्ट गर्नको लागि, तिनीहरूलाई बचाउनलाई, अनि तिनीहरू बच्नलाई यो खालको न्युज म प्रति लक्षित बनाएर ल्याएको हुनसक्छ भन्ने चाहिँ मैले कल्पना गरेको छु यो कुरा.